हातै उठ्दैन कि क्या हो, भोलि भोट कसरी जाला भन्ने हो। रापरपा जिन्दाबाद। आवाज उठेन, मजाले गराउन हो गर्मीको बेला। रापरपा रापरपा भोट केमा। एवं आजको कार्यक्रमका प्रमुख अतिथि भ्रष्टाचार विरुद्ध सडकबाट मात्र होइन सदनबाट र यो देशबाट भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर लागि पर्नुभएका सम्माननीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश संयोजकज्यू, विभिन्न पार्टीका तह तहका केन्द्रीय सदस्य तपाईँ र अहिले यत्रो चर्को गर्मीमा पनि उपस्थित बस्नुभएका दाजुभाइ दिदीबहिनी, यहाँबाट गाउँपालिका अध्यक्षका उम्मेदवारहरू, तपाईँ सबैलाई एकमुष्ट भन्न चाहन्छु, जय राष्ट्रवाद। आज हामी यो आमसभाहरू धेरै छोटो गर्नुपर्ने अवस्था छ हामीलाई, किनकि आज बिहानबाट मात्रै 5 वटा कोट सभाहरू हामीले सम्बोधन गरेर आइपुगेका छौँ। यहाँभन्दा पछाडि हसुलियामा ठुलो आमसभा भएको हुँदा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको यस्तो जनलहर छ कि हामी उभिन पनि पाएका छैनौँ, खाना खान पनि पाएका छैनौँ। जता हेऱ्यो त्यतै राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा र कार्यकर्ता र आमसभा भइरहेका छन्। यो तपाईहरूको विजयको सुरुवात भइसकेको छ। हामी विजयको बाटोमा लम्किसकेका छौँ। हेर्नुहोस् त, गठबन्धन बन्नेले टेलिभिजनमा मात्रै बोल्छन् भने दिनेर आज जतिखेर पनि पत्रकारलाई बोलाउने, घर बोलाउने, मिडिया राख्ने, अनि टेलिभिजनमा बोल्ने र इन्टरभ्यू दिने। तर हाम्रो के छ, हामी सिङ्गल लडेका छौँ, तर जनताको घर दैलोमा आएका छौँ, जनताको जनजनमा आएका छौँ। त्यत्रो गठबन्धनले एउटा आमसभा गर्न सकेन। हाम्रो झन्डै 100 वटा भन्दा बढी आमसभाहरू हामीले गरेका छौँ। यही हो हाम्रो विजयको सुरुवात। अब हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँबाट लड्ने उम्मेदवारलाई तपाईले एकपटक हलोमा भोट हालेर जिताइदिनु होला र यदि उहाँले भ्रष्टाचार गर्नुभयो, के अन्य अत्याचार गर्नुभयो भने हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, उहाँलाई साधारण सदस्य नरहने गरिकन कुनै पनि कार्यकर्ताले भ्रष्टाचार गर्यो भने एउटा हातमा राजीनामा पत्र, अर्को हातमा तपाईको उम्मेदवारी पत्र लिएर हिँड्नु भनेर हामीले कसम खुवाएका छौँ। मन्दिरमा कसम खुवाएका छौँ। भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर आज हामी आएका छौँ। यो देश बिग्रिएको भनेको कुनै सतीले सरापेर होइन। तपाईले गलत मान्छेलाई चुनावमा भोट हालेर देश बिग्रिएको हो। यस जोशीपुर नगर गाउँपालिकामा, यो नगर यस जोशीपुर गाउँपालिका, यो जोशीपुर गाउँपालिकामा पैसा छैन भन्थे। पहिला पैसा छैन, पैसा आएको छैन भन्थे। तर यो गाउँपालिकामा पैसा टनाटन छ, घर घरमा पैसा छ। तर त्यो गाउँपालिकाको अध्यक्षज्यू र त्यहाँका कर्मचारी ज्यू र महामहिम ज्यूहरूले मोज मस्ती गर्दै, गाडी खरिद गर्दै, तेल हाल्दै, जनतालाई शिक्षा र स्वास्थ्यबाट वञ्चित गर्दै आज मस्ती गरिरहेका छन्। तिनका विरुद्धको भोट पनि हो भनेर म भन्न चाहन्छु। तपाईँ सबै तयार हो गाउँपालिकाको बजेट सुन्नलाई? हात उठेन पछाडि, उठ्दैन। तयार हो? फेरि तयार हो? हेर्नुहोस्, यो गाउँपालिकामा 3 वर्षमा मात्रै 1 अर्ब 12 करोड 73 लाख 5,000 रुपैयाँ 3 वर्षमा पैसा आयो यो गाउँपालिकामा। त्यसको झन्डै 47 करोड 91 लाख 86,000 रुपैयाँ गाउँपालिकाका अध्यक्ष र जनप्रतिनिधि र तिनका कर्मचारीको तलब भत्ता, पेट्रोल खर्च हुँदा कहिलेकाहीँ यताउति घुम्न गएको रेस्टुरेन्टको बिल त्यति मात्र होइन। एकपटक त मैले हेरेको थिएँ, गाउँपालिकाका अध्यक्षहरू पनि फिल्म खेल्न थाले रे, मुभी बनाउने, यस्ता फोटोसुट गर्ने पैसा हो यो रे। खोज्नुभयो कति रहेछ? 47 करोड 91 लाख 46,000 रुपैयाँ यो गाउँपालिकाको चालु खर्च छ। यो कर्मचारीको तलब भत्ता,
र यहाँका गाउँपालिकाको तेल खर्चदेखि लगेर दुनियाँ खर्च गर्ने गरिब दुखी जनतालाई स्वास्थ्य र शिक्षा उपलब्ध नगराउने। त्यही भएर हामी भन्न चाहन्छौँ यो पैसा तत्काल जनताका खातामा फिर्ता गरियो। अब मोज मस्ती कति होला भनेको त मोज मस्ती त 13 करोड रहेछ गाँठे। 13 लाख हो कि क्या हो भनेर म कन्फ्युज भएको। यो 13 करोड 17,55,000 को मोज मस्ती पैसा छ। यो जोशीपुरका जनताका लागि आएको पैसा हो। यो कसैको बाउबाजेको सम्पत्तिको बकौती होइन। त्यही भएर यो पैसा असुल उपर गर्न म तपाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब बेरोजो कति गरे होला भनेको त 5 करोड 42 लाख 67,000 रुपैयाँको बेरोजो छ यहाँ ठाउँमा। यत्रो पैसा खर्च गरेपछि यो गाउँपालिका बन्ने होइन कि पहिला भन्थे एक दुई जनाले स्विजरल्यान्ड बनाउने भने हो ल नेपाल कसरी स्विजरल्यान्ड बन्न सक्छ सोचे मैले। नेपाल त नेपाल नै हो नि, स्विजरल्यान्ड बनाउनु पर्दैन नि। स्विजरल्यान्ड बनाउँछु भन्नुले आज सुँगुरल्यान्ड बनाएका छन्। यिनीहरूले हसुलेका हसुले छन्। यिनका विरुद्धमा तपाईहरु हामी यो गाउँपालिकाको अध्यक्षलाई तपाईले हाम्रो पार्टीबाट जिताउनु भने 2टा काम मात्रै गर्छौँ हामी यहाँ। एउटा काम 1 कक्षादेखि 12 कक्षासम्म यो गाउँपालिकाको कुनै पनि धनीको होस् गरिबको होस्, हामी धनी गरिब जात जाति हेर्दैनौँ। त्यो माओवादी एमालेको हेर्दैनौँ। हाम्रा विरुद्धमा भोट हाल्नेको छोराले पनि, हाम्रा विरुद्धमा गएर नाराबाजी गर्नेको सन्तानले पनि 12 क्लाससम्म निशुल्क पढ्ने व्यवस्था यही गाउँपालिकामा गर्छ। अब भन्नु होला पैसा कहाँबाट ल्याउला, हावा गर्ने भन्नु होला। कहीँबाट ल्याउँदैनौँ हजुर। यो 47 करोड 91 लाख 46 हजार 13 करोड 70 लाख 55 हजारको जो मोज एन्ड मस्ती छ नि, त्यो पैसा कटौती गर्छौं। त्यो पैसा खानेलाई सम्पत्ति बेचाएर तिराउँछौं र जनताको खातामा हालेर स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तर गर्छौं। पैसा छ, कति छ? 1 अर्ब 12 करोड 73 लाख 5 हजार रुपैयाँ यो गाउँपालिकामा 3 वर्षको बजेट सामान्य हो। घर घरमा पैसा बाँडे पनि 10-10 हजार पर्छ होला हो। त्यहाँभन्दा अझ बढी नै पर्छ होला एक घर एक अनुसार पर्ने हो भने। यत्रो पैसा आउँदाखेरि पनि आज गाउँका जनतालाई शिक्षा र स्वास्थ्य छैन, रोजगार छैन, भारत गएर काम गरेर पेट पाल्नुपर्ने बाध्य बनाएका छन्। यो देश बिगारेको मैले पनि फेरि भने सतीले सरापेर होइन, चोर अपराधी फटा डाकाहरूलाई तपाईले चुनावमा भोट हालेर हो अब आफ्नो भोट परिवर्तन गर्नुहोस् भन्न आएको। चुनाव आउँदैछ, दसैँ आइसक्यो। हाम्रा केटाहरू हाँस्दैछन् दाँत देखाएर, दसैँ आयो भनेर। ऊ भाइ हाँसिरहेछन् मजाले यस्तो गरेर, क्या खुसी छन्। दसैँ आइसक्यो, चुनाव आयो, गाउँमा नेता आउँछ। चुनाव जितेर गयो भने कहिल्यै नमस्कार गर्दैन, तर चुनाव आउनुभन्दा अगाडि हात जोडेर हिँड्छ। अब ती नेतालाई के गरौँ भने यसो हात गरेको बेला त्यहाँ वरिपरि टेपले बाँधिदिने क्या हातलाई, किनकि खोल्नै नपरोस् यस्तो भएर जाने। चुनाव आउँदाखेरि ढोक गर्नेहरू चुनावबाट गइसकेपछि लात्तीले हान्छन् जनतालाई, तपाईले देख्नु भएको छ। त्यही भएर चुनावमा 1 रुपैयाँ पैसा नखाएर भोट हाल्नुहोस् भनेर म तपाईलाई भन्न आएको। अर्को कुरा, दसैँ आइरहेछ, पैसा बाँड्दैछन्। ब्याङ्कमा पैसै छैन, यिनीहरूले पैसा बाँड्नलाई घर राख्या हुनाले साथीहरू हो ग्रुप बनाउने, 10 जनाको 15 जनाको 20 जनाको ग्रुप बनाउने। यिनीहरूले पैसा दिन्छन् मजाले लिने, 10,000 दिए 20,000, 20,000 दिए 30,000 लिने। अनि पेट्रोलमा बाइकमा तेल हाल्छन् भनेपछि बाइक लगेर जाने, दाइ 5 लिटर होइन 15 लिटर हालेर पेट्रोल फुल गरिदे भन्ने, केही फरक पर्दैन। पैसा मजाले खाने यिनीहरूको काङ्ग्रेस एमाले माओवादी र झालेमालेको, बुझ्नुभयो? यिनीहरूको पैसा खाने। चुनावमा त गोप्य मतदान हुन्छ। गोप्य मतदान भनेको त्यहाँभित्र कोही पनि हुँदैन, तपाईँ एकजना मान्छे बाहेक। त्यहाँभित्र जाने, छ्याप छ्याप हलोमा भोट हाल्ने, बाहिर यिनीहरूको पैसा खाएर यिनलाई पत्ता साफ गर्ने, चुनावबाट हराएर पागल बनाएर सडकमा छोड्ने अधिकार तपाईसँग छ। त्यो काम गर्नुहोस् भन्न आएको। हेर्नु अझ भन्छन् टक्क तपाईँलाई पैसा दिने मान्छे
ऊ परपट्टि बिहा हुन्छ टाढा त्यहाँ त्यहाँ यस्तो यस्तो गर्छ। पहिल्यै गएर हेरेर आएको चाहिँ यति नम्बरमा भनेर कानमा खुसु गर्छ। हुन्छ दाइ हुन्छ भन्ने, भित्र गएर हलोमा भोट हालेर आउने, बाहिर आएर कालिस भनेपछि हलोमा हालेन भन्ने। किनकि अझै भोजपत्र गर्न बाँकी छ नि त, चुनाव त गणना हुँदैछ। दाइले जहाँ भन्ने मैले त्यहीँ हाल्यो भने बाहिर फेरि भत्याट गर्छ, फेरि जसमान मनाउँछ मजाले। तपाईँलाई 5 वर्ष यी नेताले लुट्न हुने, एक दिन तपाईँलाई यी नेताहरूलाई लुट्न किन नहुने भन्न आएको म आज तपाईँहरूलाई त्यही भएर अनुरोध गर्छु। जाँदै म बिदा भएँ। सबैले एकपटक हात उठाएर भनौँ हाम्रो अध्यक्षज्यू आज आउनुभएको छ। भ्रष्टाचारका विरुद्धमा आफ्नी आमाको रगत खानु बराबर भनेर कसम लिएर हिँड्नुभएको माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूका अगाडि म उभिँदाखेरि मेरो पार्टीको नेता भनेर भने होइन, आज सडकमा काङ्ग्रेस एमालेका राष्ट्रवादी युवा साथीहरू हाम्रो अध्यक्षको अगाडि उभिँदाखेरि आफूलाई गौरव महसुस गर्छन्। उनीहरूका अध्यक्षका अगाडि उभिँदाखेरि बेलुकापल्टि फेसबुकमा फोटो हाल्दैनन्, जनताले गाली गर्छन् कि भनेर यस्तो अवस्था छ। त्यही भएर तपाईँ सबैलाई भन्छु, एकपटक हात उठाएर भनौँ पछाडि अगाडि। ल है यहाँबाट ल हात उठाउँ त, खै हातै उठ्दैन कि क्या हो, भोलि भोट कसरी जाला भन्ने हो। रापरपा जिन्दाबाद। आवाज उठेन, मजाले गराउन हो गर्मीको बेला। रापरपा रापरपा भोट केमा। हस्, जय राष्ट्रवाद, जय नेपाल। आज यो भीषण गर्मीमा पनि तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका कुराहरू सुन्न आउनु भएको छ। म आफ्नोतिरबाट र पार्टीकैतिरबाट यहाँहरूलाई स्वागत र अभिनन्दन गर्न चाहन्छु। मित्रहरू, आज 9 गते भयो। यही 30 गतेको दिनमा स्थानीय निकायको निर्वाचन हुने भएको छ। फेरि एकपटक 5 वर्षपछि नेपाली जनताले आफ्नो स्थानीय नेताहरू छान्ने अवसर आएको छ। प्रजातन्त्रको सुन्दरता, प्रजातन्त्रको महत्त्व यही हो। हरेक 5 वर्षमा अवधि सिद्धिएपछि पुराना नेताहरूले राम्रो काम गरेको छ भने जनताले फेरि तिनलाई नेतृत्वमा ल्याउँछन्। काम राम्रो गरेको छैनन् भने उनीहरूलाई बिदाई गर्छन् र नयाँ नेतृत्वलाई ल्याउने एउटा सुनौलो अवसर हो र त्यो अवसर तपाईहरुले प्रयोग गर्ने जनताको जिम्मेवारी हो राम्रो नेतृत्व ल्याउने। तर तपाईहरुले तमाम ठाउँमा सुनिराख्नु भएको छ कि हाम्रो होइन राम्रो मान्छे छान्नुस्। रेडियोले, एफएमले, पत्र पत्रिकाले, प्रचार प्रसारमा हाम्रो होइन राम्रो भन्ने कुरा व्यापक रूपमा आएको छ। यो किनभने अब तपाईहरुले छानेको नेतृत्व 5 वर्षसम्म तपाईहरुको हरेक काममा, हरेक अप्ठ्यारोमा साथ दिने नेतृत्व हो या कानमा तेल हाल्ने नेतृत्व हो। दुईटै हुन सक्छ। छान्नु भयो राम्रो मान्छेलाई पनि हरेक कठिनाइमा, मुस्किलमा, समस्यामा साथ दिन्छन्। होइन भने कानमा तेल हालेर सुत्छन्, पैसा कमाउँछन् र 5 वर्ष कटाउँछन्। तर तपाईहरुले त्यसमा कुनै भूमिका खेल्न सक्नुहुन्न। एकचोटि नेतृत्व परिवर्तन गरेपछि या यही नेतृत्वलाई सिटमा फेरि ल्याइसकेपछि जनताको हातमा केही पनि छैन। परिणाम भोग्नु बाहेक केही गर्न सकिन्न। 5 वर्षको लागि सिद्धियो। त्यसकारणले नेतृत्व छान्दाखेरि कस्तो मान्छे छानिरहेको छु, कस्तो व्यक्ति छानिरहेको छु, उनको पृष्ठभूमि के हो, कति पढा लेखा छन्, जनताको व्यवहार कस्तो छ, पार्टीले के भन्छ,
सबै कुरालाई विचार गरेर तपाईहरूले यो नेतृत्व छान्नुपर्छ। हामीले पनि अरू पार्टीले जस्तो उम्मेदवारहरू तपाईहरूको सामु ल्याएको छन्। मेयर ल्याछौँ, उपमेयर ल्याछौँ, वार्ड अध्यक्ष ल्याछौँ, वार्ड सदस्यहरू छन्, महिला र दलित सदस्यहरू छन्। अब अरूको र हाम्रोमा फरक यति हो, अरूले आफ्नो नेताहरूलाई काम गर्न पनि पठाएको हो, कमाउन पनि पठाएको हो। कमाएर आफ्नो पेट भरे पनि हुन्छ, अलिअलि नेतालाई पनि दिन पठाएको हो। तर हामीले पठाएका नेतालाई मन्दिरमा लगेर कसम खुवाउँछौँ, गीता छोएर कसम खुवाउँछौँ कि म 5 वर्षसम्म भ्रष्टाचार गर्दैन। हाम्रो र उनमा फरक त्यो छ। यो देश भ्रष्टाचारको कारणले बर्बाद भएको छ, अगाडि बढ्न सकेको छैन। र यो भ्रष्टाचारलाई रोक्नको लागि यहीँबाट रोक्ने हो। स्थानीय निकायमा सबभन्दा धेरै भ्रष्टाचार देशमा स्थानीय निकायमा हुन्छ। र स्थानीय निकायमा भ्रष्टाचार भन्ने कुरा आफै हुने होइन, नेताले जनताको नाममा आफूले पैसा लिने हो। रोक्ने, भ्रष्टाचारलाई रोक्ने स्थानीय निकायमै हो। र जनताको मुखमा, नेताको मुखमा यो भ्रष्ट छ, यो ठिक छ भन्ने हो, यो कसरी थाहा पाइन्छ? चुनावमा भोट हाल्दाखेरि सबैले राम्रो काम गर्छु भनेर त आउँछन्, तर हामीले हाम्रो क्यान्डिडेटहरूलाई मन्दिरमा लिएर कसम खुवाउँछौँ कि म घुस खाँदैन। घुस खाएको क्रममा उनलाई निकालिदिन्छौँ। यो कुरा देशव्यापी रूपमा हामीले गर्न लागेको छौँ, किनकि अति भयो देशमा। भ्रष्टाचारीले यो देशलाई खोक्रो बनाइसके। 100 रुपियाँ आएपछि 60 रुपियाँ खाने योजना हुन्छ, 40 रुपियाँको काम हुन्छ। भारतमा पनि हुन्छ भ्रष्टाचार, छिमेकी मुलुकमा पनि हुन्छ, तर त्यहाँ 90% काम गर्छन्, 10% खान्छन्। यहाँ 60 खाएर 40 को काम गर्छन् होला, र कसैले केही भन्दैनन्। तलबाट माथि मिलेको छन्। त्यो नापी गर्ने, ओभरसियरबाट लिएर डिजाइन बनाउने इन्जिनियर, त्यो अकाउन्टेन्ट, त्यो प्रशासकीय हाकिम, मेयर, उपमेयर सबैको भाग लागेर 60% खान्छन्। समस्या यही हो। अनि काम 40%ले के हुने? अब यो क्रमलाई रोक्नको लागि हामीले बुझेका छौँ, राप्रपाले र जनताले बुझेको छ कि यसलाई रोक्नु पर्यो। र रोक्ने उपाय भनेको दुईटा कुरा। पार्टीले निगरानी गर्ने, हामीले आफ्नो घोषणा पत्रमा भनिरहेको छौँ कि स्थानीय निकायमा हामीले पठाएको नेताहरूले कुनै प्रकारको भ्रष्टाचार गरे पनि हामी कारबाही गर्छौँ, हामी अनुगमन गर्छौँ। र राप्रपा र अरूको फरक यति, यो पनि खाली बाइकमा बोलेर भाषण गरेर तपाईहरूले पत्याउनु पर्ने केही कुरा छैन। सबैका पार्टीका सबैका नेता आएर ठुल्ठुलो कुरा गर्ने नि हो, तर हामीले गरेर देखाएको छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज 3टा गाउँपालिका र एउटा उपमहानगरपालिका मात्रै 753 मा जितेको छ। र त्यो 3टा गाउँपालिकामा 2टा झापामा छ, एउटा धादिङमा, र नगरपालिका नेपालगञ्ज हो। यो 4वटैमा तपाईहरुले सबै, यो देश त सानो छ, यो मोबाइलको कारणले विश्वै सानो भइसक्यो, तपाईहरुले बुझ्न सक्नुहुन्छ। उत्कृष्ट काम यी 4वटैमा भएछ। सबभन्दा नजिकै तपाईहरुको नेपालगञ्ज हो, जहाँ मैले नेतृत्व गरिरहेको छु। मेरो दोस्रो पटक मेयर हो, नगर प्रमुख भएको 10 वर्ष भइसक्यो। आज नेपालगञ्जमा यहाँ भजनीका जनता जनार्दन धेरैचोटि गए पनि होलान्। त्यहाँ यो मध्यपश्चिम सुदूरपश्चिमको एउटा प्रमुख सहर हो।
एउटा हब हो। त्यहाँ बुझ्नुस् केही काम बाँकी छैन। 100 किलोमिटर बाटो बनायौँ, पिच रोड। हरेक वार्डमा वार्ड अफिस छ, हरेक वार्डमा स्वास्थ्य केन्द्र छ, हरेक ठाउँमा बत्ती लागेको छ, हरेक नाला बनेको छ, पार्कहरू बनेको छ, तालहरू बनेको छ, चिडियाखाना छ, बस पार्क नयाँ छ, एयरपोर्ट नयाँ छ, कन्या कलेज नगरपालिकाले चलाइरहेछ, कन्या स्कुल नगरपालिकाले चलाइरहेछ र शून्य भ्रष्टाचारमा छ। सबभन्दा ठुलो शून्य भ्रष्टाचारमा छ। नगरपालिकाभित्र छिर्दाखेरि त्यो माओवादीले बमले फोडेको नगरपालिका थियो। आज तपाईहरु कतिजना जानु भएको छ छैन मलाई थाहा छैन। नगएकोले गएर हेर्नुस्, गएकोलाई थाहा छ। त्यो नेपालको नगरपालिकामा छिर्या हो कि विदेशको नगरपालिकामा छिर्या जस्तो छ। एउटा फोहोर छैन, सबै ठाउँमा फूल फुलिरहेको छ, गार्डन छ, पिच छ, नयाँ बिल्डिङ तयार छ, सबै व्यवस्था छ। अब यही जनता हो, यही पैसा हो, यही वातावरण हो, यही राजनीतिक पार्टी हुन्, यही कार्यकर्ता हो। किन धनगढीको हालत त्यस्तो छ, महेन्द्रनगरको हालत त्यस्तो छ र नगरपालिकाको हालत त्यस्तो छ, सुर्खेतको हालत त्यस्तो छ? हेर्नुस्, एउटा घरमा राम्रो घर मूली भयो भने 80% त्यो घर सुध्रिन्छ, 90% सुध्रिन्छ। घर चलाउने बाउ राम्रो भयो भने उले बालबच्चालाई निगरानी गर्छ, कन्ट्रोलमा राख्छ। तर बाउै रोज जाँड खाएर बवाल गर्छ भने छोराछोरीले टेर्दैन, श्रीमतीले टेर्दैन र त्यो घर बर्बाद हुन्छ भन्ने हामी सबैलाई थाहा छ। त्यस्तै गरी चाहे त्यो नगरपालिका होस्, गाउँपालिका होस्, पुलिसको बटालियन होस्, आर्मीको बटालियन होस्, कुनै सरकारी अफिस होस् या राष्ट्र होस्, जब घरको घरमूली मजबुत हुँदैन, शक्तिशाली हुँदैन, राम्रो मिजाज र अनुशासित हुँदैन, त्यो संस्था, त्यो घर, त्यो देश बर्बाद हुन्छ। हाम्रो देश भएकै त्यही हो। हाम्रा नेताहरू अराजक छन्, भ्रष्ट छन्, अनैतिक छन्, आफूभन्दा जनतालाई हेर्दैनन् र कुर्सीमा पुगेपछि ज्यान जाला त्यो कुर्सी छोड्न खोज्दैनन्। अनि त्यो देशको हालत के हुन्छ? जुन देशमा राम्रा नेताहरू कुनै कालमा आए त्यो देशको काया पलट भयो। चाहे सिङ्गापुरको कुरा लिनुस्, चाहे मलेसियाको कुरा लिनुस्, चाहे थाइल्यान्डको कुरा लिनुस्, चाहे साउथ कोरियाको कुरा लिनुस्, अहिले इन्डियाको कुरा लिनुस्। नरेन्द्र मोदी आउने भन्दा पहिले भारत कस्तो थियो र आज भारत कस्तो भइसक्यो। हेर्नुस्, 90%बाट 80% सम्म त्यो संस्था र त्यो घर र त्यो देश बन्ने प्रमुख व्यक्तिको हातमा हुन्छ। प्रमुख व्यक्ति गलत भयो भने कुनै पनि प्रकारले, चाहे भ्रष्ट होस्, चाहे अनैतिक होस्, जे होस्, त्यो देश, त्यो संस्था को भलो हुँदैन। त्यस कारणले तपाईहरुले प्रमुख छान्ने वडा होस् या नगर होस्, छान्दाखेरि पार्टी, व्यक्तिगत स्वार्थ, इष्टमित्र भन्दा माथि, जाति भन्दा माथि उठेर विश्लेषण गरेर, पृष्ठभूमि हेरेर, पुरानो क्रियाकलाप हेरेर जनप्रतिनिधि छान्नुहोस्। मैले आफ्नो पार्टीको नेताजुहरूलाई आग्रह गर्न चाहन्छु, डायसमा बसिराख्नुभएका नेताजुहरू, तपाईहरुले टिकट दिँदाखेरि स्वच्छ छवि भएको इमानदार व्यक्ति, कर्मठ व्यक्तिलाई टिकट दिनुस् कि भोलि जिते भनेपछि
जनताको सेवा त्यही हिसाबले गरून् र जनताले तिरस्कार गर्न नपरोस्। अब आयो कुरा देशको स्थानीय निकायमा त मैले भनिहालेँ, हामीले 4वटा स्थानीय निकाय चलाएछौँ उत्कृष्ट रूपले। झापामा 12 कक्षासम्म निःशुल्क छ, औषधि उपचार निःशुल्क छ गरिबहरूलाई। यो उदाहरणहरू तपाईहरुको अगाडि छ, जनताको अगाडि छ। मैले अघि नै भनिहालेँ नि, यही माटो हो, यही जनता हो, यही देश हो। किन 4वटा मात्रै यति राम्रो भएको? किनकि त्यहाँ पार्टीको दबाउ र राम्रो मान्छे पुगे। अब हामी देशभरि राम्रो गर्न खोजिराखेछौँ। आज हामी जुन परिस्थितिमा छौँ, देशको कुरा गरौँ, देश जर्जर भइसक्यो, देश खोक्रो भइसक्यो, देशमा केही चिज राम्रोसित चलेको छैन। प्रतिनिधि सभा ठप्प छ, पुलिस प्रशासनको हालत त्यस्तै छ, जनप्रतिनिधिको हालत त्यस्तै छ, उद्योग धन्दा खत्म भइसक्यो, पैसा देशमा छैन, रोजगारी देशमा छैन। देशमा छ के त? हामीले फेरि यही नेताहरूलाई, यही पार्टीहरूलाई यो छैन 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 फेरि भन्नको लागि चुनाव जिताउने हो। परिवर्तन गर्नै पर्यो। हेरौँ न राप्रपाले के गर्छ। राप्रपाले सकेन भने नदिनु होला अर्को पालि राप्रपालाई भोट। तर एकपटक त हेर्नुस्, हामीले यो देशले खोजेको मजबुत विकल्प, भरोसामन्द विकल्प, पत्यार लाग्दो विकल्प वैकल्पिक पार्टीको रूपमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी उदायमान भएको छ। अस्तिसम्म थिएन, म पनि मान्छु। तर नेतृत्व परिवर्तन गरिसकेपछि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्ने दृष्टिकोण जनताको परिवर्तन भएको छ। हामीले बुझेछौँ। यही प्रदेशको लहर हेर्नुस्, आजको 4 महिना पहिले आए तपाईहरु यहाँ हुनुहुन्थेन। हिजो मात्रै एक ठाउँमा कुरा हुँदै थियो, कोलपुरको कुरा हुँदै थियो कि कोलपुरमा रे हाम्रो मेयरको उम्मेदवार 9 जना। 3 महिना पहिले 9 जना व्यक्ति पार्टीमा पाइन्न थियो, अहिले उम्मेदवार मेयरको 9 जना। केही परिवर्तन त भरै छ नि, केही कारण त हो रहेछ नि। यो के हो भने जनता यो वर्तमान जुन यो पार्टीहरू भनाउँदा छन् ठुला पार्टीहरू, यिनीहरूसित आजित भइसक्यो। जनताले परिवर्तन खोज्दैछ। जनताले अब वाक्क दिक्क भएर यो देशलाई कसले बनाउला, यो देशलाई मुक्ति कोले देला भन्ने खोजीको क्रममा आज जनताको दृष्टि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व र पार्टीमाथि परेको छ। यो कुरा हामीलाई थाहा छ, तपाईहरुलाई पनि थाहा छ कि हजारौंको संख्यामा जनता राप्रपामा आज प्रवेश गरिरहेको छन्, राप्रपाको नेतृत्वलाई स्वीकार गरिरहेको छन्। र अहिले प्रतिनिधि सभाको निर्वाचन भए राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो अथवा दोस्रो पार्टीको रूपमा देशको अगाडि प्रस्तुत हुन्थ्यो। त्यो भएको दिन हामी भोलिपल्टै हामी दुईटा काम गर्छौं, तुरुन्तै गर्न सकिने। नेपाली जनताले हामीलाई त्यो हैसियतमा लग्यो भने, 2/3 बहुमतमा पुर्यायो भने हामी दुईटा काम भोलिपल्ट गर्छौं। एउटा, यो असफल गणतन्त्र, असफल संघीयतालाई आउट गर्छौं, फाल्छौं। त्यसको ठाउँमा राजा सहितको प्रजातन्त्र ल्याउँछौं। र त्यो भन्दाखेरि तपाईहरु प्रष्टै बुझ्नुपर्छ, हामीले राज गर्ने, राष्ट्रलाई चलाउने, राजनीति गर्ने राज संस्था खोज्या होइन। राजनीति तपाईहरुको छोराछोरीले गर्ने हो।
जनताको छोराछोरीले राजनीति गर्ने हो, देश चलाउने हो। राजा एउटा अभिभावकको रूपमा, घरमुलीको रूपमा, अन्तिम बचाउको रूपमा, नेताहरूले देश बेच्न लाए भनी बचाउने शक्तिको रूपमा मात्रै हामीले ल्याउने छौँ। यो यत्रो विभिन्नतामा भएका नेपाली जनताको सबैको केन्द्रबिन्दुको रूपमा राज संस्थालाई हामीले स्थापित गरेछौँ। हामीले राजनीति गर्ने राजा, निरङ्कुश राजा, सक्रिय राजतन्त्र कल्पनै गरेको छैनौँ। हाम्रो विरोधी पार्टीहरूले, राप्रपाले गइसकेको राजालाई फेरि ल्याउने भनेका छन्, फेरि नेपाली जनतालाई सक्रिय राजतन्त्रको भुमुरीमा हाल्ने भन्ने कुराहरू अगाडि सार्छन् होला। त्यो भन्दाखेरि तपाईहरु प्रश्नै जवाब दिनु होला कि राप्रपाले बेलायतको राजा, एउटा जापानको राजा जस्तो एउटा अभिभावकको रूपमा, नेताहरूलाई देश बेच्नेबाट रोक्ने रूपमा हाम्रा नेताहरू पासपोर्ट बेच्छन्, नदी बेच्छन्, नाला बेच्छन्, पहाड बेच्छन्, जनता बेच्छन्। भोलिको दिनमा राष्ट्र पनि बेच्न सक्छन्। यो नभएको होइन। ऊ पल्लो मुलुक सिक्किमलाई त्यसै भारतमा गाभ्य होइन। त्यहाँको प्रतिनिधि सभाले बिकेर हो या के हो, प्रतिनिधि सभाले निर्णय गर्यो कि हामी भारतमा गाभिने। अर्को दिन भारतको सेना सिक्किमभित्र थियो, किस्सै त्यो देशको समाप्त भयो। आज भूभाग छ तर त्यो देश छैन। त्यसकारणले हाम्रा नेता त त्योभन्दा एक बित्ता माथि छन्। मान्छे र पासपोर्ट बेच्न पटक पटक तल्लीन भएको छन्। त्यसकारणले यो घटना नेपालमा नघट्ला भन्ने छैन। यस कारणले हामीले एउटा यस्तो राजतन्त्र खोज्या हो जसले आफ्नो गद्दी बचाउन पनि देशलाई बचाउँछ। राजतन्त्रै सिद्धियो, देशै सिद्धियो भने त राजै भागेर जान पर्ला नि, आफ्नो देशै छोड्नु पर्ला नि। त्यसकारणले अरू केही नै, आफूलाई सुरक्षित राख्न पनि उसले देशलाई सुरक्षित राख्न पर्छ। यो नेपालै नभए हामी नेपाली कहाँ रम्ला भन्ने कुरा त तपाईहरुलाई थाहै छ। त्यस कारणले मित्रहरू, र हेर्नुस् यही हेर्नुस् कति जातिका मान्छे हामी बसेका छौँ। त्यसको सबैले मान्ने एउटा राष्ट्र प्रमुख राजै थियो के। अहिलेको राष्ट्रपतिको ताण्डव, पार्टीको राष्ट्रपति, एउटा समूहको राष्ट्रपति गर्दा गर्दा एउटा व्यक्तिको राष्ट्रपति भइसके, लाज मर्दो स्थितिमा छ। त्यस कारणले हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भने हो। राजालाई पूजा गर्नको लागि होइन, हाम्रो देशलाई सुरक्षित राख्न, हाम्रो देशलाई स्वतन्त्र राख्न हामीले राज संस्था पुनः खोजेको र त्यो ल्याउँछ। मैले यहाँलाई निवेदन गरिसकेँ। भोलिको दिनमा हामीले संविधानको ढोका खोलेका छौँ, हामीले नै खोल्या हो। यो संविधान अपरिवर्तनीय छैन। संविधानमा 2/3 बहुमतले परिवर्तनको ढोका खोलेको छौँ, लडाईँ गरेर खोल्या हो। तत्कालीन राप्रपा नेपालमा हामी जुन थियौँ, हामीहरूले खोलाको। अब नेपाली जनता कहाँ हामी आग्रह गर्छौँ 2/3 बहुमत दिनुस्। हामी यो संहिता, यो नसुहाउँदो संहिता, खर्चिलो संहिता, भ्रष्ट संहिता र यो माटोलाई नफाप्ने गणतन्त्रलाई हामी रातोरात हामी हटाइदिन्छौँ। मित्रहरू, यो क्षेत्र, यो एरिया कृषि प्रधान एरिया हो। यहाँको जमिन, यहाँको पानी, कर्णालीको पानी, मोहनाको पानी ले यो क्षेत्रलाई कृषिमा उत्कृष्ट हुने क्षेत्र हो। तर दुर्भाग्य हेर्नुस्, हाम्रो देश आजको 40 वर्ष पहिले
यहाँ पनि मिलहरू होला, मेरो बाउबाजेका पनि मिलहरू थिए र हामी चामल भारत, बङ्गलादेश र श्रीलङ्कासम्म निर्यात गर्थ्यौँ, पठाउँथ्यौँ। रुपैयाँबाट रेलमा को बोगीमा त्यो माल बोक्ने हुन्छ नि, बोगीमा भरेर वहाँ कलकत्ता र बङ्गलादेश र श्रीलङ्कासम्म जाने व्यवस्था गर्थ्यौँ। आज त्यही माटो, त्यही देश, त्यही जनता अर्बौं रुपियाँको चामल नेपालमा आएन भने यहाँ भुकमरी हुन्छ। के भएको हो त? के भइगयो यो देशलाई? माटो त बिग्रेन, जनता त फेरिएन, भयो के? त्यही चिज हो सब। 40 वर्ष पहिले करोडौं रुपियाँको पठाउँथ्यौँ, अहिले अर्बौं रुपियाँको ल्याउँछ। केही भाव होइन मित्रहरू। पहिले राज संस्था थियो, कृषिलाई प्रधान हिसाबले हेरिन्थ्यो, देशमा सच्चाइ थियो। अहिले यी नेताहरूले कृषिको अनुदान भनेर आफ्ना कार्यकर्ताको पेट भर्ने मात्रै काम हो। अहिले पनि म त स्थानीय निकाय चलाउँछु नि, मलाई थाहा छ, म कृषकको छोरा। हाम्रो पनि कृषि फारमहरू छ, कति कति अनुदान आउँछ भने हामीलाई थाहा छ। सबै अनुदान ट्र्याक्टरबाट लिएर सानो पम्पिङ सेट र दबाई छिट्ने मसिन, बिउहरू र मलहरू लिएर सबै नेता, पार्टीका नेताले बाँडफाँड गरेर सिद्ध्याउँछन्। त्यसमा कर्मचारी मिलेर आउँछन्। मेरो दाइ कृषक हो, माछाको भुर्रा को उत्पादन गर्ने काम हुन्छ। उहाँले मलाई भन्छ, भाइ म त लाजै लाग्छ, सरकारी मान्छे आउँछन् बच्चा माछाको किन्न र 1 गुना होइन 5 गुना बढी बिल बनाइदियो भन्छन्। अब नबनाइदिउँ, अर्को पालि मौका आउँदैन, बनाइदिउँ, मैले कहाँ लाजले कहाँ मरिजाम जस्तो हुन्छ अरे। 1 गुना होइन 5 गुना बिल बनाइदियो भन्छन्। देशमा लुट छ, लुट लुट तन्त्रै छ। के गाना थियो नि, कहाँ लुट नपाए यही हो देश भनेर। अब यो फरक के हो भने राजाको बेलामा त्यहाँ पनि भ्रष्टाचार हुन्थ्यो, तर भ्रष्टाचार भएको समात्या भए हतकडी लिएर अड्डा सारी हुन्थ्यो। यहाँबाट काठमाडौँ हिँडाएर लग्थ्यो अड्डा सारी गरेर। मान्छेमा डर थियो, मान्छेमा खौफ थियो। एउटा पुलिस आयो भने गाउँभरि थर्कमान हुन्थ्यो कि किन आइगयो पुलिस, अब कसलाई समातेर लग्ने। अहिले त पुलिसलाई यसो 2 पैक खाएर अलिकति सिगरेटमा गाँजा हालेर 2 थप्पड हान्ने जनता भइसक्यो, हो कि होइन? कोही डराउन्न पुलिससित, भ्रष्टाचार गर्न कोही डराउन्न। अब जब प्रधानमन्त्री भ्रष्टाचार गर्छ भने त त्यो ट्युन किन नगरोस्? अब बिचमा त सबै छन्। मेरो नगरपालिकामा न म पैसा खान्छु न खान दिन्छु। कसैले कसैसित 10 वर्ष भइसक्यो मैले नगरपालिका चलाएको। तपाईहरुले सोध्नुस्, सरकारी दस्तुर भन्दा 1 रुपैयाँ बढी मागे पनि कारबाही गरिदिन्छौँ, किनकि मैले आफै माग्दैन, तलब भत्ता बाँड्दिन्छु। त्यही कारणले त होला जनताले राप्रपको पतन हुने जब बेला त्यो फुट्या थियो पार्टी 3 टुक्रामा, देशभरि मलाई एक्लो जिताइदियो, एउटै मेयर भयो र त्यसै जित्या होइन, 5000 मतले फरक पर्यो। हाम्रो पार्टी फुट्या थियो, कांग्रेसको प्रतिद्वन्दी 7 करोड रुपैयाँ लगाएर खर्च गर्यो, मेरो 21 लाख त्यो पनि जनतासित मागेर। अहिले पनि प्रतिनिधि अब यो पालि नलड्ने, कति लड्ने, मेरो नगरपालिका बनिसक्यो। अब पटक पटक त्यहाँ प्रशासन चलाउन पर्दैन, जनता माफ गरिदियो, अब मलाई देश बनाउन जान्दियो, हिन्दू राष्ट्र बनाउन जान्दियो भनेर जनतासित हात जोडेर अब म लड्दैन भनेको छु। तर आउने प्रतिनिधि सभा म लड्छु र जनतालाई भनेर तयार रहौ, तन मन धन लगाउनु पर्छ, किनकि म जितेपछि कसैलाई दुःख दिन्न, कसैको पैसा खाँदैन। त्यसै कारणले जनता जिताइदिन्छन्, पटक पटक जिताइदिन्छन्, अत्याधिक मतले जिताइदिन्छन्। अब यही मोडल हामी सबैले गर्नुपर्छ। यत्रो लामो खर्च हुन्छ, कसरी चुनाव लड्ने?
मलाई त केही रमाइलो लाग्छ चुनाव आयो भने। कति चुनाव लड्यो, कति चुनाव लड्यो, केही हारियो, केही जित्यो। आफ्नो जेबबाट पैसा खर्च गर्न हुन्न। जनताको सहयोग माग्ने, त्यही जनतासित बस्ने, खाने, उनको पैसा लिने, सहयोग माग्ने र चुनाव लड्ने। म भन्दैछु नि, एउटा वार्ड अध्यक्षहरूले अरू पार्टीका 70 लाख रुपियाँ लगाएर नेपालगञ्ज उपमहानगरपालिका चुनाव लड्यो। मेरो 23वटा वार्ड 21 लाख रुपियाँ राख्यो। त हल्ला के गर्छ भने 1-2 लाख त धवलले बचायो होला, त्यो चाहिँ गरेको छैन। त्यस्तो छ, किनकि सबलाई थाहा छ नयाँले पैसा दिन्छ न खान्छ, माग्दा पनि माग्दैनन् मसित। त्यही किसिमले नगरपालिकामा गर्दैन पैसा माग्न जनतासित। त्यहाँ लेख्या छु मैले पहिल्यैचोटिमा, पहिलेका कार्यकालमा, घुस लिने र दिने देशका द्रोही हुन् पृथ्वीनारायण शाहले भनेको। कसैले ठेकेदार जो आउँछ त्यसलाई पहिले बोलाउँछु अफिसमा, जो ठेकेदार हो त सैकड़ौं ठेकेदार हुन्छन्, अनि ढोका थुन भन्छु, अनि ठेकेदार खिस्सा हाँस्छ। यो पनि पैसा माग्नेमा नयाँले अब पैसा त माग्ने होला नि, अनि मैले ढोका चुक्को लगा भन्छु पहिले, अनि भन्छु 1 पैसा कसैलाई नदिनु होला, क्वालिटीको काम गर्नु होला, कसैले तपाईलाई दुःख दिन्छ भने मलाई भन्नु होला, ल जानुस् भनेपछि अनि बिस्तारै यो कुरा सहरभरि फैलिन्छ, सबैले थाहा पाउँछ। अनि त्यसपछि अटोमेटिकली सबै कुरा राम्रोसित चल्छ, चिन्तै गर्नु पर्दैन। 4वटा पार्टी छ बराबर बोर्डमा, एउटा असहमति लेख्या छैन, एउटा तालाबन्दी भएन, एउटा होहल्ला भएन। सबै जनता, सबै पार्टी, कर्मचारी, जनप्रतिनिधि 100% सहयोगमा लागेका छन् र 50 वर्षमा नहुने काम 5 वर्षमा सिद्ध्यायौँ हामीले। 100 किलोमिटर बाटो पिच गऱ्यौँ नगरपालिकाभित्र, एउटा बाटो बाँकी छैन। अनि यो कसरी भयो त? पैसा नखाएर इमान्दारी साथ काम गरेर भएको कुरा हो। तपाईहरुको छिमेकी हो, गएर बुझ्दा हेर्दा हुन्छ। मैले भन्न खोजेको के भने, बनाउन प्रयास गर्यो र इमान्दार भयो भने बन्दो रहेछ। यो देश राम्रो नेतृत्वको हातमा दिनुस्, 5 वर्षमा हामी बनाएर देखाइदिन्छौँ। 5 वर्षमा कल कारखाना खोलाइदिन्छौँ। हाम्रो बालबालिकाहरू मरुभूमि र भारतमा नोकरी गर्न, नोकर हुन जान पर्न हामी बन्द गरिदिन्छौँ। एउटा जिल्लामा 100-100वटा उद्योग खोलाइदिन्छौँ। त्यो केही ठुलो कुरा छैन। दुनियाँ यत्रो छ, जहाँ उद्योगपतिले सहयोग पाउँछ, सुविधा पाउँछ, त्यही आउँछन्। तपाईँ कर घटाइदिनुस्, बिजुलीको भाउ घटाइदिनुस्, दुःख नदिनुस्, लाइसेन्स तुरन्तै दिनुस्, लेबरहरूलाई दुःख दिन नदिनुस्, तालाबन्दीमा रोक लगाइदिनुस्, उनीहरूलाई पैसा कमाउन दिनुस्, पैसा लग्न दिनुस्। मान्छे त बाहिरबाट काम गर्न आउँदैन नि, उद्योगपति मात्रै त आउने हो नि पैसा लिएर। मान्छे त हाम्रा यहाँका छोराछोरीले नोकरी पाउने हो नि। अनि ट्याक्स भारतको अथवा चीनको अथवा कहीँको व्यापारीबाट ट्याक्स त यहीँ बुझाउला नि, भारतमा ट्याक्स त बुझाउँदैन नि। हाम्रो नेताको सोच यत्रो छ, यत्रो सोचले यत्रो काम कहाँबाट हुने? सजिलो छ यो देशलाई धनी बनाउन। हामी खेती किसानीको कुरा गर्छौँ। म त किसानको छोरा, मैले अघि भनिहालेँ, मेरो बुवा आजको 60 वर्ष पहिले अमेरिकाबाट एग्रिकल्चर इन्जिनियर भएका, युएन जान सक्थे, तर बाँकेमा एउटा फारम गरेर बसे। र उहाँबाट मैले धेरै कुरा सिकेँ। उहाँले मलाई एउटा कुरा भनेको, मलाई के कुराहरू याद हुन्छ नि, बाउले भनेका। चाइनामा हाम्रो आँपको बगैँचा छ, 10,000 आँप छन्, त्यो बगैँमा रुख छन्। सबै झन्डै आधा देशको आँप हाम्रै बगैँचाबाट निस्किन्छ। चाइनामा एउटा लिचीको बोटबाट 11 क्विन्टल लिची फलाउँछ अरे। यहाँ 25-30 किलो 50 किलो फल्यो भने ठेकेदारले हात मार्यो। 11 क्विन्टल लिची एउटा बोटबाट फलाउँछन्, यहाँ 50 किलो लिची फल्न सक्दैन। के हो? पर न हेर्नुहोस् त, त्यही चाइनाबाट आएको स्याउ
कत्रो रसिलो र पोसिलो हुन्छ, कहाँबाट आएको, कति दिन कति महिना लगाएर आएको। हाम्रो यहाँ जुम्लाको स्याउ ल्याउँदाखेरि चौरी पर्या हुन्छ, चाइनाको स्याउ लखनऊमा बिक्छ। अब त कश्मीर र सिमलालाई मात गरिसक्यो। हामी त्यो प्रवृत्ति ल्याउँ न, जो कम्पनी राम्रो गर्छ त्यसलाई जग्गा दिउँ न। ल गर्दे बाबा, घर पैसा कमा, हामीलाई पनि सिका भनौँ न। लिएर त जान्न नि, माटो त खाइदिन्न नि। जे अरू देशमा राम्रो छ ल्याउँ, यहाँ सिक्न लगाउँ, गरौँ, अनि हामीलाई पनि ज्ञान हुन्छ। तर कसैलाई त्यो गर्ने फुर्सदै छैन। अर्को कम्पनी ल्यायो भने यहाँ विरोध हुन्छ। सिक्न ल्याउन के आपत छैन, बरु के ल्याउन खोज्छौँ भने अर्काको सेना ल्याउन तयार छौँ हामी। कृषिको कम्पनी ल्याउन तयार छैनौँ, एमसिसी ल्याउन तयार छौँ। हेर्नुहोस्, एमसिसी हाम्रो पक्षमा होइन। अर्काको नियम कानुन हाम्रो देशमा लागू गर्न दिनु हुँदैन थियो। पैसा भनेको सबै कुरा होइन। हाम्रो कानुनभन्दा माथि अर्का देशको व्यक्तिहरूलाई, कम्पनीलाई यहाँ हुन दिनु हुन्न थिएन। तर रातोरात देख्यौँ नि टिभीमा, प्रचण्डजीले टाउको हल्लाउनु भयो। अस्तिसम्म उहाँको विद्यार्थीहरूले ढुङ्गा हान्दै थिए, पास गर्दाखेरि टाउको मुन्टो हल्लाउनु भयो। अब यो देशमा हामी यिनी नेताहरूसित के आश गर्ने? मित्रहरू, हिम्मत कस्नुहोस्। हामी हिम्मत कसेर कमल थापालाई हटायौँ। हामीले हाम्रो मूल्य मान्यतालाई उनले सही दृष्टिकोणमा लगेनन्, सही कार्य गरेनन् भनेर। अब राजेन्द्र लिङ्गदेनलाई ल्याछन्, एउटा लिम्बूको छोरा हो, आमाको रगत खाए बराबर घुस खाए भन्छ। हेरौँ न के गर्छ। ल्याछौँ, हामीले अगाडि सारेको छौँ, राम्रो काम गरिरहेछ। नेता घर मुली फेरि त्यही कुरा आयो, घर मुली ठिक भयो भने घर ठिक हुन्छ। यो घर मुली ठिक होला जस्तो लागेको छ अहिलेसम्म। हामी सबैले साथ दिएका छौँ। हेरौँ न घर त्यसले के बनाउँछ। हामी पनि त्यही घरको बासिन्दा हौँ, घर बिग्रिन दिँदैनौँ। अब कोही पनि नेतालाई निरङ्कुश हुन दिँदैनौँ। गलत काम गरेछ भने कान समातेर उठ बस गर, गलत काम रोक भन्ने हिम्मत कमल थापालाई पनि गरेर हटायौँ, राजेन्द्र लिङ्गदेनलाई पनि गर्छौँ। घर मुलीलाई घर राम्रोसित चलाउने सहयोग गर्ने हो, घर बिग्रिन दिन हुन्न। हाम्रो पनि नेताहरूको सबैको जिम्मेवारी हो। आउनुहोस्, मद्दत गर्नुहोस्। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा पुगाएर हेर्नुहोस् हामी के गर्छौँ। यो देश बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो बेला मूल्याङ्कन होला। अहिले स्थानीय चुनाव, स्थानीय निर्वाचनमा हाम्रो नेताहरूलाई जिताउनुहोस्। कति सक्ला नसक्ला थाहा छैन, त्यो त भविष्यले भन्ला। तर कति गर्दैन भन्ने कुरा थाहा छ। हामी घुस खान दिँदैनौँ, गडबडी गर्न दिँदैनौँ, पैसा चोर्न दिँदैनौँ। यति त राप्रपका हामी ग्यारेन्टी लिन्छौँ। बाँकी क्षमता अनुसार कति विकास गर्न सक्छ त्यो त व्यक्तिमाथि र परिस्थितिमाथि पनि निर्भर गर्छ। तर एउटा कुरा के गर्न दिँदैनौँ भने घुस खान दिँदैनौँ, त्यसलाई चाहे जो होस्। यो ग्यारेन्टी पार्टीले आज तपाईँहरूलाई गरिरहेछ। हामी यो देशमा परिवर्तन जनता मार्फत गर्न खोजिराखेको छौँ। हामी अरू पार्टी जस्तो मान्छे मार्ने, टाउको काट्ने, जबरजस्ती गर्ने, महिलाहरूलाई विधवा बनाउने, गरिबका छोराछोरी मार्ने काम गर्दैनौँ। हामी सबै एउटै परिवार हौँ। नेपालीहरू चाहे जुन जातिका होस्, जुन धर्मावली होस्, हामी एउटै परिवार हौँ। एउटाले अर्कालाई मार्ने कुनै तुक छैन। यो अपराध कहिले मेटिने छैन। यसको सजा कहीँ न कहीँ यिनलाई मिल्ने छ। जब तपाईलाई भोटको मार्फत कसैले रोक्दैन। मलाई माओवादीसित सबभन्दा ठुलो गुनासो यही हो। जनताको मन जितेर तपाईँ देश चलाउनु जे गर्नुस्, तर जनतालाई मारेर गोली हानेर देशलाई ध्वस्त बनाएर
रुवाएर तर्साएर देश लिने, त्यो पनि आजको जमानामा। भोट लिएर जित्ने त कोहीले रोकेका थिएन नि। अहिले पनि जनताले विश्वास गरे भने 2/3 भोट ल्याऊ, जे गर्छ माओवाद ल्याऊ, जे ल्याऊ, तर तर्साएर थर्काएर मारेर पिटेर लुटेर के गरे? त्यो पनि अर्का देशको मान्छेलाई होइन, आफ्नै भाइ भतिजा भाइ बरादरीलाई। यो अपराधको सजाय तपाईहरूले भोट नहालेर दिनुहोस्, नाङ्गो झार बनाइदिनुहोस् तिनीहरूलाई। र कांग्रेस एमाले तिनलाई साथ दिए, आज सरकारमा साथ छन्। टाउको मूल्य राखेको शेरबहादुर देउवा आज माओवादीसित घाँटी मिलाएर अगाडि बढिरहेको छ। यो गठबन्धनलाई भोट नदिनुहोस्। आफू कुर्सीबाट हट्ला भनेर गठबन्धन बनाओ, देश बनाउन बनाओ र कुर्सीबाट जनताले हटाइदिन्छ भनेर गठबन्धन बनाओ, देशमा विकास गर्छु भनेर बनाओ। एउटा मधेसको कुरा गर्छ, अर्को माओवादको कुरा गर्छ, अर्को कम्युनिस्टको कुरा गर्छ, अर्को साम्यवादको कुरा गर्छ। अनि यिनको गठबन्धन रे के को गठबन्धन? कुर्सीको गठबन्धन, अरू केही गठबन्धन होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लड्छ, जित्ने हार्ने जनताले निर्णय गर्छ। हामीले कुनै गठबन्धनसित साथगाठ गर्ने छैनौँ। तल तल आग्रह र अनुरोध गर्छन् भने गर्न दिने हो, तर राष्ट्रव्यापी रूपले नियमित रूपले हामी निर्णय गरेर यिनी कुनै दुष्ट पार्टीहरूसित गठबन्धन गर्न हामी तयार छैनौँ। हामी यिनलाई पल्टाउने, यिनलाई समाप्त पार्ने, यिनलाई नाङ्गो झार पार्ने हाम्रो योजना हो। यिनीहरूसित घाँटी मिलाएर सरकार चलाउने होइन। भोलि आज म भन्दैछु, यो ठाउँबाट, यो भजनीबाट रेकर्ड भइरह होला। राप्रपाले कहिले पनि गठबन्धन गर्यो भने दुईटा कुरा माइन्डमा राखेर गर्छ कि राजा सहित हिन्दू राष्ट्रलाई कबुल्याएर गर्छ कि जनमत संग्रहको शर्तमा गठबन्धन गर्छ। र जनमत संग्रह भनेको जनतालाई दिने अधिकार हो। हामीले जनताका हिन्दू राष्ट्र राजा सहितको प्रजातन्त्र फ्लोरमा राख्दियौँ भने त्यसपछि जनताले गरून्। हिन्दू राष्ट्र चाहिन्छ, 90% हिन्दूलाई हिन्दू राष्ट्र ल्याऊ। राजा सहितको प्रजातन्त्र ल्याउने भए ल्याउँदा स्वागत छ। चाहिन्न भने त हामी के गर्न सक्छौँ? हामी जनताको विचारभन्दा बाहिर जाने पार्टी होइन, जबरजस्ती गर्ने पार्टी होइन। आज जे यो जनसमुदायले भन्छ मैले त्यहीलाई मान्छु। जनसमुदायलाई कन्भिन्स गर्ने प्रयास म गर्छु, तर कन्भिन्स गर्न सकेन, मैले सम्झाउन सकेन भने जनसमुदायको कुरा मान्न पनि म तयार छु। पार्टी भनेको यस्तो हुनुपर्छ। सिद्धान्त भनेको आफ्नो सिद्धान्त जनतामा लागू गराउने हो, कन्भिन्स गर्ने हो, भोटले हो। जनतालाई लट्ठी र डन्डा र थर्काएर बन्दुकको गोलीले होइन। त्यो हुन्थ्यो होला 100 वर्ष पुरानो, अहिले त्यो विश्वमा त्यो परिस्थिति छैन। मित्रहरू, यही सब कुरा लिएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको समूह आएको छ। हामी देशलाई परिवर्तन गर्ने, देशलाई धनी बनाउने यत्रो ठुलो पावर हाउस, शक्तिशाली देश भारत र चाइनाको बीचमा एउटा सानो सबै कुरा, सबै थोक प्रकृतिले सबै थोक दिएको देश आज गरिबी र भ्रष्टाचारमा लिप्त भएर लटपटिरहेको छ। नाम कमाछौँ हामी सबभन्दा ठुलो भ्रष्टाचारी देश भनेर, गरिब देश भनेर। के हाम्रो नीति यही हो, नियति यही हो? हामी यसरी नै बसिरहने? हामी त विश्वको सबभन्दा धनी देशमध्ये हुन सक्ने सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई यथार्थमा परिणत गर्ने राम्रो नेतृत्व चाहिन्छ, अरू केही चाहिँदैन। देश बिग्रेको कारण नेताले हो, देश बन्ने कारण नेताले हो। त्यसकारणले मित्रहरू, मन बनाउनुस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुस्, नेता बन्नुस्। देश बनाउने हो भने
आफू नेता बन्न सकिन्न भने भोट हाल्नुहोस्, अरूलाई भोट हलाउनुहोस्, तर एकचोटि मौका दिनुहोस्। हाम्रो विचार स्वच्छ छ, हामी जनताको अगाडि ढाँट्ने छैनौँ। ढाँट्यो भने हामीलाई अर्को पालि भोट पनि नदिनु होला। आज यो गर्मीको मौसममा तपाईहरु यतिजना आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। राप्रपा एउटा पुरानो पार्टी हो, यही माटोबाट निस्किया पार्टी हो, यही धरतीबाट भएका पार्टी हो। तर हाम्रा नेताहरूले पार्टी र देशलाई राम्रोसित नसम्हालेको कारणले हामी छिन्न भिन्न भएको थियौँ। यही म भजिनीमा आज 15-20 वर्ष पहिले आएको थिएँ। यहाँ सबैलाई करिब करिब म यहाँका गण्यमान्यहरूलाई चिन्थेँ। के भयो? पार्टीका नेताहरूले पार्टी सम्हाल्न नसकेको कारणले तल तल नेताहरू कांग्रेस एमाले गए। आजको दिनमा सबै फर्किराखेछन्। मेरो बाजे राप्रपा थियो, मेरो बाउ राप्रपा थियो, म आउँछु भनेर केटाहरू आइराखेछन् र बुढाबुढीहरू। मैले कहिले म यो पार्टीमा धेरै वर्षबाट छु, आज म त्यहाँ चिसापानी आइरहन्छु। मेरो बर्दियामा त्यही रिसोर्ट छ एउटा, म आइरहन्छु त्यहाँ। आज त्यहाँ मैले चिन्दै नचिने बुढाबुढीहरूलाई हामी यो पार्टीको सुरुवातबाट लागेको भनेर आए। निस्किरहेछन् आफ्नो आफ्नो दुलोबाट, खुसी भइरहेछन् कि बल्ल हामीले बोकेको सिद्धान्त र पार्टीमा अब जोस र जाँगर र ज्यान आएछ, ज्यान। र हामी जो पार्टीमा अहिले नेतृत्व गरिरहेको छौँ ती पुर्खाहरूलाई धन्यवाद भन्न चाहन्छौँ। ती बुढाबुढीहरूलाई हाम्रो विचार, हाम्रो पार्टी बचाइदिए। नेताहरू बदमाश भए पनि, नेताहरूले सम्हाल्न नसके पनि आफ्नो आफ्नो ठाउँमा ती पार्टीका कर्मठ कर्मचारी, कर्मठ नेताहरू अडिग भइरहे र उनीकै कारणमा आज हामी यो माइक लिएर जनताको सामु देश परिवर्तन गर्न निस्केका छौँ। धन्यवाद होस् पुराना राप्रपाका कार्यकर्ताहरूलाई। उहाँहरूकै कारण, उहाँहरूकै दृढता र उहाँहरूको हिम्मतले आज यो पार्टी बच्यो। नेताहरूको कारणले होइन। नेताहरूले त 9 चोटि फोडेर बनाए, फोडेर तहस नहस गरे, नत्र आज यो देश यस्तो हुन्थेन। अब फेरि मैले अघि नै निवेदन गरिसके, नयाँ नेतृत्व, नयाँ जोस र जाँगर लिएर राप्रपा अगाडि बढेको छ। सहयोग गर्नुहोस् जनता जनार्दन। यो देशलाई समृद्ध देश, हाम्रो पहिचान हामी हिन्दू भएर जन्मेको हो। हामीलाई आफ्नो धर्म कर्म प्रति इमानदारीता र वफादारीता छैन। धिक्कार होस् हामी हिन्दूहरूलाई, कहिले जाग्ने हो। 20 वर्ष भइसक्यो, हाम्रो 25 वर्ष भइसक्यो। हाम्रो धर्म कर्म संस्कृतिलाई यी नेताहरूले बेचेको, 100% बेचेको हो र हामी बोल्न सक्दैनौँ। हामी तपाईहरुलाई लट्ठी लिएर यिनलाई पिट, भगाऊ, गोली हान भनिरहेको छैनौँ। एकचोटि मात्रै मत दिनुहोस्। हामी हाम्रो गुमेको सान, मान, मर्यादा, धर्म कर्म ओभरनाइट फर्काइदिन्छौँ। त्यो हाम्रो वादा हो। हामी यो देश बिगाड्न आएको होइन, मान्छे मार्न आएको होइन। यो विश्वमा एक मात्र हिन्दू राष्ट्र हो। मुसलमानको राष्ट्रहरू छन् 11-12 वटा, क्रिश्चियनको छन्, मुसलमानको 47 वटा छन्, क्रिश्चियनको 100 वटा छन्, बुद्धिस्टको 11 छ। विश्वको एक मात्र हिन्दू राष्ट्र, हामीहरूको एक मात्र हिन्दू राष्ट्र बेच्ने। 12 बजे राति कांग्रेस, कम्युनिस्ट, माओवादी, मधेसवादी मिलेर दस्तखत गरिदिए धर्मनिरपेक्ष भनेर। नेपाली जनता, हिन्दू जनता बोल्न सकेनन्, हामी बोल्न सकेनौँ। सब पार्टी एकातिर, माओवादीको खौफ, डर थियो, तर अहिले पनि बोल्न सकेका छैनौँ। अब यो आउने प्रतिनिधि सभामा हिन्दू राष्ट्रलाई सबैले भोट हाल्नै पर्छ र यो स्थानीय निकायमा त्यसको जोडो, प्रतिनिधि सभाको निर्वाचनको जोडो स्थानीय निकायको निर्वाचन हो। तपाईहरुले यो जडालाई मजबुत गराइदिनुस्। नेताहरू इमानदार हुन्छन् भनेर हामी ग्यारेन्टी गर्छौं। हामी हाम्रो नेताले घुस खाए पनि हामी निकाल्दिन्छौं, चाहे जे होस्। हामी मान्दैनौं, भनिरहेछौं नि, हामी घुस खाने आउने भए हाम्रो पार्टीमा नआउनुस्। तपाईहरुले निकाली माग्नुहुन्छ। जनताको सेवा र इमानदारी साथ आफ्नो स्थानीय निकाय चलाउने हो भने आउनुस्, स्वागत छ। जनता जनार्दन आउनुस्, स्वागत छ। टिकट हामी दिन्छौं गर्ने मान्छेहरूलाई। त्यसकारणले मित्रहरू,
आज यो चुनावी सभा हो, फेरि आउन यहाँ मिल्ला नमिल्ला मलाई थाहा छैन। तपाईहरुलाई म 10वटा औँला जोडेर विनम्र अनुरोध गरिरहेको छु, यो देशलाई मात्र होइन, यो भजेनी नगरपालिकालाई सुरक्षित हातमा राख्नुस्, भ्रष्टाचारीलाई नदिनुस्, सुरक्षित हातमा राखिदिनुस्। यसमा तपाईहरुको भलो छ, यो भजेनी नगरपालिकाको भलो छ र हाम्रो लक्ष्य जुन हिन्दू राष्ट्र राजा सहितको प्रजातन्त्र लिएको लक्ष्यमा 2-4वटा इटा थपिन्छ। पुनः यो गर्मीमा पनि यति लामो समयसम्म तपाईहरु बस्दिएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सभालाई मर्यादित रूपले व्यवस्थित रूपले बनाइदिएको र सञ्चालन गरिदिएकोमा भजनी नगरपालिका का मित्रहरू, जिल्लाका मित्रहरू, क्षेत्रका मित्रहरूलाई, पार्टीका सम्पूर्ण कार्यकर्ता मित्रहरूलाई म धेरै धेरै धन्यवाद भन्दै तपाईहरुसित बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद। जय राष्ट्र, जय जनता। अब म राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छु, तपाई जिन्दाबाद, भोट केमा हलोमा पुरै भजनीले सुन्ने गरी है। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा, भोट केमा, भोट केमा। धन्यवाद।